तिमीहरूले होस पुऱ्याएनौ भने तिमीहरूको पनि दिन आउँदैछ, अझै आउँदैछ भनेको छ। त्यस कारणले अहिले हामी मिलेर जाउँ। हामीले आजसम्म धेरै विपरीत पार्टीलाई गाली गऱ्यौँ, विपरीत पार्टीलाई गाली गऱ्यौँ, आफू पानीमाथिको उभानो भयौँ, अब छोडिदिउँ। कोही शत्रु होइनौँ हामी, हाम्रो शत्रु हो भने अब गरिबी हो। गरिबीको विरुद्धमा एकजुट भएर नेपालीहरू लागौँ, अशिक्षाको विरुद्धमा एकजुट भएर नेपालीहरू लागौँ अब। र जो अत्याधिक मतले जितेर आउनुभएको छ रवि लानी छानेजी, उहाँलाई छानेको मन्त्रालय दिएर लैजाउँ भन्छु म। जनताको विश्वास, जनताको विश्वासमाथि सम्मान गरौँ। सबै पार्टीहरू प्रतिपक्ष नबसौँ, देश आर्थिक सङ्कटमा छ, एउटै ढुङ्गामा छौँ के बाबा? यो ढुङ्गा दुलो परेर पानी पस्यो भने त सबै डुबिन्छ त। देश रहे पो तपाईँको पार्टी रहन्छ, तपाईँको झन्डा रहन्छ, देशै नरहे के रहन्छ? नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपाल नरहेपछि के हुन्छ बाँकी? तर हामी यस्तो छ, यति राजनीतिकरण भएको छौँ, जन्मिँदैखेरि झन्डा लिएर जन्मे जस्तो क्या। हामी त नाङ्गै जन्मेको, भित्रै गर्वबाट छाप लगाएर निधारमा जन्मे जस्तो क्या। हामी अलिकति पुरानो सोच, त्यस कारणले सबै मिलेर जाने गरी, सबैले ठाउँ पाउने गरी, क्षमता र जनताले विश्वास गरेको मान्छेलाई अझ जिम्मेवारी दिने गरी, बरु त्यो मूल्यमा हामीले के चुकाउनु पर्छ? मैले म त तयार छु, तयारै छु म त देशको लागि, जनताको लागि। हामी मान्छे केही पनि होइन, वायु सेवा निगम खाने खुम्ले किरा त मन्त्री नै पो रहेछ भनेर हिजो भनेको छु। प्रत्येक मान्छे नियुक्तिमा पैसा उठाएपछि हजार होइन लाख होइन क भन्दो रहेछ क्या, क क एक दिन होइन महिनौ महिनासम्म क उठाएपछि कसरी हुन्छ? आफ्नो स्थानमा बस्नु पर्यो, मैले भनेको छु। भगवान् त आफ्नो स्थानमा बस्छ, हामी त मान्छे हौँ। लक्ष्मी सम्पत्तिको स्थानमा बस्छ, सरस्वती विद्याको स्थानमा बस्छ, इन्द्र आकाशबाट पानी पराउने स्थान हो, मान्छेको चाहिँ जम्मै स्थान, जहाँ पनि स्थान मान्छेको चाहिँ, त्यसको विभाग हुँदैन, विज्ञता हुँदैन। राज्य सत्ताको सारा अङ्गहरू मृत्यु प्राय छ, जति चिमोड्दा पनि आयो भन्दैन, स्वार्थमा दौडिएका छ धेरै मान्छेहरू। राजनीतिक नियुक्ति गरेका हुन्, राजनीतिबाट आएका हुन् हामी सबै, जनता जाग्नु पर्यो, इतिहासको निर्माता त जनता हो नि। दबाब तपाईँहरूले दिनु पर्यो हामीलाई, तपाईँहरूको ऐन कानुन कस्तो बनाउँदा तपाईँहरूको हितमा हुन्छ? पाँच वर्षमा भोट दिने, त्यसपछि पार्टीको पछाडि लाग्ने तपाईँहरू पनि, ए हाम्रो पार्टीले त आन्दोलन गर्नु नभनेको भनेको छैन है, भनौँ साइड लाग्यो, आफ्नो हितको कुरा बिर्सियो, त्यसो नगरौँ, जाग्नु पऱ्यो क्या। तपाईँहरूलाई त कडा एन्टिबायोटिक दियो क्या पार्टीले, आफ्नो आफ्नो पार्टीमा लाग्ने, पार्टीको कुरा मात्रै मान्ने। 1200 एमजीको एन्टिबायोटिक खाएपछि त झोक्राइहाल्छ नि मान्छे। हामीले कानुन सच्याउनुपर्छ, हिमालमा गएर प्याराग्लाइडिङ गर्ने व्यवस्था हुनु पऱ्यो, हिमालमा गएर स्काई ड्राइभिङहरू गर्ने व्यवस्था हुनु पऱ्यो। यो कानुन त हिमाल चढ्ने होइन, हिमाल त परबाट ढोग्ने हो, भगवान् हो भन्ने मानसिकताले बनाएको यो कानुन हो। समयअनुसार हामी चल्नुपर्छ पर्दैन, अनगिन्ती यस्तो छ। तपाईँले एउटा व्यवसाय दर्ता गर्न जानुहोस्, सातवटा मन्त्रालय धाउनुपर्छ, 22 विभाग धाउनुपर्छ, 200 बढी टेबललाई तपाईँले पैसा गरेर हिँड्नुपर्छ भने अनि एउटा व्यवसाय निराश हुन्छ कि हुँदैन? त्यस कारण हाम्रो कानुनमा आमूल परिवर्तन ल्याउँछ, तपाईँको साथ चाहिएको छ। पर्यटनको क्षेत्रमा हामीले कानुन बनाउँदा तपाईँहरूको पनि सहभागिता म गराउँछु, साथै प्रदेशमा
तपाईहरुको सुझाव लिने गरी म आउँछु. समय सापेक्षित बनाउनु पर्छ. मैले हिजो भर्खरै मते म रोयल्टी यो रोयल्टी के भन्छ यो कपीराइट को सन्दर्भमा बन्ने कानून मैले फिर्ता गर्दै छु. समय सापेक्षित बनाउनु पर्छ. आज बनाएर फेरि एक वर्षपछि दुःख पाउने बनाउनु हुँदैन. कमसेकम हामीले 20 वर्ष 30 वर्ष यो कानूनले हामीलाई साथ दियो. हाम्रो रगतमा भ्रष्टाचार छ. जतिसुकै त भन्नुहोस् हाम्रो रगतभित्र भ्रष्टाचार छ. एउटा कसैको चेलीले आज कसैको माइतीले राम्रोसँगले काठमाडौँमा घर बनाएन गाडी किनेन भने त्यसको इज्जत हुँदैन. चोरेर लुटेर ठगेर जसरी पनि कमा भ्रष्टाचार गरेर घर बना एउटा साधु भएर साधकी भएर समाजको सेवा गर्ने मान्छेको मूल्य छैन यो समाजमा.